र यो राप्रपामा आएको जुन लहर यहाँले भन्नुभयो यो चाहिँ नै धोबी खोलामा आएको लहर जस्तो मात्रै हो, यसबाट कुनै वर्षा हुनेवाला छ। त हिजोको परिस्थितिमा कमल थापाज्यू एकजनाको कारणले नै हिन्दू राष्ट्र नभएको हो त? केही प्रायोजित झुण्डहरूद्वारा आयोजना गरिएका 2-4 टुक्रे कार्यक्रमहरूबाट राष्ट्र संस्था फर्किने अवस्था देखिँदैन। राप्रपा नेपालका प्रवक्ता हुनुहुन्छ बसन्त मानसिंह अधिकारीज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईहरू राप्रपा नेपाल, अब अहिले राप्रपाको लहर चलिराखेको छ, राजेन्द्र लिङ्गदेनको एउटा भनौँ न एक किसिमको चर्चा र चहलपहल देखिन्छ। त्यही पार्टीमा रहनु भएको भए राम्रो हुन्थ्यो, फुटेर त एकदमै गलत गर्यो कमल थापाले भन्छन्, तपाईहरू कमल थापालाई साथ दिने व्यक्तिहरू, के लाग्छ तपाईलाई? वास्तवमा भन्ने हो भनेदेखि गत महाधिवेशनमा 100% राजावादी भएको पार्टीमा निर्मल निवास र चाहिँ उसको सचिवालयले जुन किसिमको हरकत गरेर यसलाई जिता र उसलाई जिता भन्ने खालको जुन वातावरण सिर्जना भयो, त्यसबाट सिर्जित यो पछिल्लो अवस्था हो राष्ट्रिय प्रजातन्त्र पार्टीको। त्यस पछाडि गएर जुन यहाँले लिङ्गदेनजीको लहर भनेर भन्नुभयो, ठिक छ, उहाँले लहर चलाएर लिएर गएर उहाँले चाहिँ नि भोलि पार्टीलाई चाहिँ नि व्यापक ठुलो बनाएर लिएर जानुभयो, मेजोरिटी ल्याउनु भयो भनेदेखि त्यसमा पनि हामीलाई कुनै दुःख मान्नुपर्ने अवस्था छैन। किनभने अब हामी त्यसबाट छुटिएर पुनर्जागृत राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामी लिएर अगाडि गएका छौँ। त्यसकारणले गर्दाखेरि लिङ्गदेनजीको पार्टीले के गर्छ कसो गर्छ भन्नेतर्फ हाम्रो कुनै त्यसमा कमेन्ट पनि छैन, हाम्रो कुनै टीका टिप्पणी पनि छैन। होइन, जस्तो हजुरले भन्नुभयो नि, अब त्यसमा कमेन्ट त नहोला, तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईहरू कमल थापा पनि एउटा कमल थापाज्यू आफै पनि त्यो पार्टीमा अभिभावकको एउटा भूमिकामा बस्तिनु भएको भए त त्यो पार्टी त झनै सुनमा सुगन्ध हुन्थ्यो भन्ने चाहिँ जो चाहिँ एउटा राज संस्थावादी अर्थात् तेस्रो एउटा जो धारको चाहिँ परिकल्पना गरिराखेका छन् उहाँहरूको त त्यो सदिच्छा त थियो नि त कतै न कतै। होइन त त्यो सदिच्छा जो साथीहरूले र शुभचिन्तकहरूले प्रकट गर्नुभयो त्यो ठिकै छ, तर परिस्थिति मैले यहाँलाई अघि पनि भने कि 100% राजावादी भएको पार्टीमा जुन किसिमको हस्तक्षेप भयो त्यो हस्तक्षेपले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जुन रूपमा एउटा स्वतन्त्र अस्तित्व लिएर अगाडि बढ्न सक्ने थियो, जानु पर्थ्यो, त्यसमा एउटा उल्झन आए जस्तो अवस्था भयो, त्यसमा एउटा व्यवधान खडा भएको जस्तो स्थिति भएपछि र एउटा भजन मण्डलीको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा स्वतन्त्र अस्तित्व लिएर अगाडि बढेको पार्टीलाई एउटा भजन मण्डलीको रूपमा परिणत गर्ने जुन किसिमको हरकतहरू भयो र अध्यक्ष कमल थापाको राजनीतिलाई नै शेष पार्ने समाप्त पार्ने किसिमको जुन खेलहरू बाहिरी क्षेत्रबाट भयो, त्यसले गर्दाखेरि हामी एकै ठाउँमा बस्न सक्ने अवस्था नभएपछि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई पुनर्जागृत गरेका हौं र त्यसबाट अब नेपाली राजनीतिमा नेपाली जनमानसमा अब हामी अगाडि बढ्ने निदो गरेका छौं र हामी अगाडि बढिराखेका पनि छौं। अब जीवनभर चाहिँ राज संस्थाको वकालत गर्ने कमल थापा तपाईहरू पनि, अनि त्यो एउटा घटनाक्रमले एकाएक तपाईहरूलाई त्यो राज संस्थाप्रतिको अनास्था बढेर तपाईहरू अब खाली हिन्दू राष्ट्र मात्रै भन्न थाल्नुभयो होइन? अब तपाईहरूको डिक्सनेरीमा भनौँ राजनीतिक शब्द सिद्धान्तमा राज संस्था चाहिँ कहीँ कतै छैन होइन त अधिकारीज्यू? त्यो होइन। यो जुन हामीले जो संवैधानिक राज संस्थाको एजेन्डालाई परित्याग गर्यौं यसको पछाडि पनि धेरै ठूलो पृष्ठभूमि छ। हामीले विवादभन्दा माथि उठेको एउटा गार्जियनको रूपमा र सबैले मान्य हुने किसिमको राज संस्थाको परिकल्पना गरेर हामीले धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको एजेन्डालाई हामीले बोकेर गइराखेका थियौं। नेपाली जनमानसमा यी सबै एजेन्डाहरूलाई लिएर जाँदाखेरि हामीले के पनि महसुस गरिराखेका थियौं सँगसँगै भने जो राज संस्थाको एजेन्डा हामीले बोकेर गयौं र सनातन हिन्दू राष्ट्रको एजेन्डालाई पनि सँगसँगै लिएर हामी जो हिँड्यौं कि राज संस्थाको एजेन्डाले गर्दा हिन्दू राष्ट्रको एजेन्डा ओझेल पर्दै गयो। जनताका बीचमा जाँदाखेरि यो राज संस्था जो चाहिँ यो गइसकेको राज संस्थालाई तिमीहरूले जो चाहिँ पुनर्स्थापित गर्ने भनेर भनेका छौ, त्यसले गर्दाखेरि हामीलाई हिन्दू राष्ट्र पनि भन्न अप्ठ्यारो पर्यो भन्ने खालको जो जनमानसमा आवाजहरू आए
त त्यसबाट पनि हामीले केही चाहिँ नि सोचिराखेका थियौँ, हामीले त्यसबारेमा पनि पुनर्विचार गरिराखेका थियौँ। त्यसले गर्दाखेरि हामीले पहिलेदेखि नै अब यो जनमुखी र एउटा जनता केन्द्रित राजनीति गर्नुपर्दछ भन्ने मान्यता हुँदाहुँदै पनि यो राज संस्थाको एजेन्डाले गर्दाखेरि 94% ओमकार परिवार भएको जो सनातन हिन्दू राष्ट्र नै एउटा ओझेलमा पर्ने र पृष्ठभूमिमा धकिलिने अवस्था भएपछि र जुन किसिमले निर्मल निवासले यो हरकत गर्यो र हामीलाई चाहिँ यो संवैधानिक राज संस्थाको एजेन्डालाई छोड्नलाई त्यसले पनि एउटा साथै, किनभने हामी त 100% राजावादी भएको पार्टी थियो र पूर्व राजाबाट पनि राज संस्थाको पुनर्स्थापना गर्ने किसिमको कुनै मनसुबा भए जस्तो हामीलाई लागेन। उहाँको पनि कुनै चाहिँ कार्यकलापहरू संवैधानिक राज संस्था पुनर्स्थापना होस् भन्ने खालको उहाँका पनि कुनै एक्टिभिटिज र उहाँका कार्यकलापहरू पनि त्यो देखिएन भने एकहोरो राज संस्था कि राज संस्था भनेर हामीले हिँडेर त्यो हिन्दू राष्ट्रको एजेन्डालाई पनि ओझेलमा पार्नु त्यो हामीले युक्तिसङ्गत ठानेनौँ र त्यसले गर्दाखेरि अबको दिनमा हामीले संवैधानिक राज संस्थाको एजेन्डालाई हामीले छोडेका छौँ। तर पूर्व राजाप्रति हाम्रो सम्मान छ। शाहवंशीय राजाहरूले देशको एकीकरणदेखिको आधुनिकीकरण र पूर्वाधार तयार गर्नेसम्मका जो कामहरू गर्नुभयो त्यसमा हाम्रो धेरै ठुलो सम्मान छ। उहाँहरूले गरेका यी योगदानहरूप्रति हामी जहिले पनि सराहना चाहिँ गर्दछौँ र पूर्व राजाप्रति पनि हामी कुनै मानमर्दन गर्ने कुरा गर्दैनौँ र हामी सम्मान गर्दछौँ। तर अबको दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एजेन्डा चाहिँ धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, सुशासन र समुन्नतिका यी तीनटा एजेन्डाहरूलाई लिएर अब नेपाली जनमानसका बीचमा र यो स्थानीय चुनावमा पनि त्यसलाई लिएर हामी अगाडि बढ्दैछौँ। जस्तो राजाको मुद्दा, राज संस्थाको मुद्दा यहाँहरूले त्याग्नु भयो, नेपालमा राज संस्था फर्किनुपर्छ भनेर जुन किसिमको एक किसिमको आवाजहरू साइडलाइनबाट भए पनि आइराखेकै अवस्था हो, त्यो सम्भावना आजको मितिमा तपाईँहरूले नदेख्नु भएको हो? हामीले त्यो देखेनौँ, किनभने केही प्रायोजित झुण्डहरूद्वारा आयोजना गरिएका 2-4वटा टुक्रे कार्यक्रमहरूबाट राज संस्था फर्किने अवस्था देखिँदैन। राज संस्था फर्किनका लागि 2-4वटा तपाईँको कुराहरूलाई हामीले हेर्नुपर्दछ। कि त नेपाली जनताले उर्लिएर राज संस्थाको माग गर्नुपर्दछ, जस्तो क्याम्बोडियामा त्यो भयो। त्यहाँ चाहिँ कम्युनिस्ट सरकारहरू असफल हुँदै हुँदै गइसके पछाडि त्यहाँको जनलहर नै यस्तो आयो कि राजालाई चाहिँ पुनर्स्थापना गर भन्ने आएर 18 वर्ष पछाडि राजकुमार नरोत्तम सिंहानुक त्यहाँ पुनर्स्थापित हुनुभयो। त्यस्तै किसिमको अफगानिस्तानमा पनि जुन गृहयुद्धद्वारा विच्छेद भइसकेपछि त्यहाँका जनताले राजाको माग गरेर आए। तर ती मुलुकहरूमा जो राज संस्थाको पुनर्स्थापना गर्नका लागि आन्दोलनहरू भए, क्रान्तिहरू भए, त्यो आज 14-15 वर्ष भइसक्यो राजा बहिर्गमन भएको पनि यहाँ नेपालमा त्यो खालको देखिएन। यहाँ 2000 र 4000 का चाहिँ भिड लागेर हुँदैन, किनभने जनता नै उर्लेर आउनु पर्यो। एउटा कुरा त्यो राज संस्था। अर्को कुरा के हो भनेदेखि नेपाली सेनाले ल्याउनु पर्यो। नेपाली सेना को पनि त्यो चाल देखिएन। नेपाली सेनाको बनावट कम्पोजिसनले राजा ल्याउने खालको छैन। हेर्नुहोस्, मैले जातीय कुरा गर्न खोजेको होइन, तर नेपालको अहिले माथिल्लो हाइरार्कीमा डिग्निटरिजहरूमा ब्राह्मणहरूको चाहिँ वर्चस्व हुँदै गइराखेको छ र ब्राह्मण कम्युनिटी पनि यहाँ नेपालमा राजा पुनर्स्थापना गर्ने भन्नेमा त्यो देखिँदैन एकातिरबाट। अर्कोतर्फ हेर्नु भने जनजातिको पनि ज्यादै ठुलो सेनामा चाहिँ सहभागिता छ। जनजातिहरूको भित्री मनमा पनि के छ भने 240 वर्षमा सबभन्दा हामी हेपिएका जनजाति हौँ भन्ने भित्र एउटा मनमा चिसो पसेर बसेका जनजातिहरू छन्। अब केही क्षेत्रीयहरू छन्, ठकुरी होलान्, ती बेग्लै कुराहरू हो। उनीहरूको पनि कस्तो किसिमको स्थिति छ भनेदेखि अब यो पछिल्लो दिनमा देशमा बहुदलीय शासन व्यवस्था आएको पनि 31 वर्ष भइसक्यो र देशमा गणतन्त्र आएको पनि 14-15 वर्ष भइसक्यो। यो बीचमा जो नयाँ क्याडेटहरू छन्, सेनामा गएका नयाँ भर्ती भएका छन्, तिनीहरू पनि हिजो कुनै न कुनै रूपमा आफू पढ्दाखेरि कलेज स्कुलमा कांग्रेस र कम्युनिस्टको भातृ संगठनहरूमा
नेवीसँग र अन्तर्राष्ट्रिय व्यूहमा काम गरेका अथवा घोटालेका मान्छेहरू त्यहाँ पुगेका छन् भन्नाले यो शाहवंशीय राजालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने मेन्टालिटी भएको चाहिँ नि समूह पनि सेनाभित्र देखिँदैन। त्यसले गर्दाखेरि नेपाली सेनाको भरमा पनि यहाँको राज संस्था पुनर्स्थापना हुन सक्दैन। अर्को रह्यो विदेशीद्वारा गरिएको। अब विदेशीद्वारा गरेको चाहिँ यदि राजा पुनर्स्थापना भयो भने त्यसको सबै श्रेय विदेशलाई जान्छ र त्यसको फाइदा पनि विदेशलाई हुन्छ। जस्तो म यहाँहरूलाई भन्छु, जस्तो 2017 सालको काण्ड पछाडि नेपाली कांग्रेसका नेता विश्वेश्वर प्रसाद कोइराला भारतमा आत्मनिर्वासन गरेर बस्नुभयो। 8 वर्ष यहाँ जेलमा बसेर त्यस पछाडि भारतमा आत्मनिर्वासनमा बस्नुभयो। त्यतिखेर भारतले नेपाली कांग्रेसलाई मद्दत गरेको पनि हो र 8 वर्षसम्म उहाँ बस्दाखेरि उहाँलाई के भयो चाहिँ उहाँले बुझ्नुभयो भने जब बंगलादेश आजाद भयो त्यस पछाडि अब यो जो भारतमा मलाई राखेको छ यो भोलि उनीहरूको इन्ट्रेस्टका लागि चाहिँ भारतीयहरूको इन्ट्रेस्टको लागि मलाई राखेको रहेछ, हुँदैन यसरी बस्न र आफ्नो राष्ट्र बचाउनको लागि दक्षिण एसियामा जुन किसिमले सिक्किमको तपाईको एनेक्सेसन भयो, बंगलादेशको अभ्युदय भयो, त्यस्तै नेपाललाई पनि मलाई त यहाँ पालेर प्रयोग गरेर नेपालको अस्तित्व समाप्त पो गर्दै रहेछन् भन्ने उहाँलाई लागेर उहाँ चाहिँ 2033 साल पुसमा रिकन्सिलिएसन पुनः मेलमिलापको नारा लिएर आउनुभयो। त्यसबाट पनि हामीले के बुझ्न सकिन्छ भने यदि भारतले राजा ल्याइदियो भनेदेखि भोलि त्यसको सबै श्रेय चाहिँ हिन्दुस्तानलाई नै जान्छ। त्यस कारणले गर्दाखेरि पनि विदेशीहरूद्वारा पुनर्स्थापना गरिएको राष्ट्र संस्था पनि त्यो पनि कामयाबी हुन्छ जस्तो लाग्दैन। र तपाईले अब नेपाली जनता पनि राजा ल्याउनको लागि क्रान्तिमा होमिन्ने अवस्था छैन, सेनाको पनि कुनै पहल छैन, आजसम्म देखिएकै छ। स्वयं राजा पनि अब राजनैतिक कुनै एक्टिभिटिजहरू गरेर हिँडेको देखिएको छैन, उहाँले पनि त्यति चाहना गरेको जस्तो देखिँदैन र उहाँ एउटा देवताका थानहरूमा मठ मन्दिरमा एउटा सामान्य जीवन यापन गरेर बस्नु भएको छ। नाइट क्लबहरूमा एउटा चाहिँ एउटा आरामले चाहिँ एउटा मनोरञ्जनमा उहाँले रमाइराख्नु भएको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई के लाग्यो भने स्वयं राजालाई पनि त्यो इच्छा छैन। र अर्को कुरा के भने नेपालमा राष्ट्र संस्थाको पुनर्स्थापना गर्न अर्को पनि एउटा के चाहिँ आधार भने यो देशका यी जुन ठूला दलहरू छन् यसलाई पनि आफ्नो विश्वासमा लिन सकेन भने, कन्फिडेन्समा लिन सकेन भनेदेखि यो पनि गर्न सकिँदैन। त राजाबाट पूर्व राजाबाट चाहिँ दलका नेताहरूसँग चियापानको आयोजना गर्ने, उनीहरूसँग कुराकानी गर्ने। अब के हो त यो राष्ट्र त एउटा संकटमा गयो, कोही न कोही त आउनुपर्ने अवस्था छ, देश त संकटमा गयो। अब देशको राष्ट्रियता कहाँ छ, यो राष्ट्र नै कहाँ छ? भूगोल त नेपालको छ तर अस्तित्व चाहिँ हराएर गएको यो अवस्थामा दलका नेताहरूसँग पनि उहाँले कुराकानी गरेर अब यो भाषबाट यो खाडलबाट मुलुकलाई उठाउनु पर्छ भन्ने त्यस्ता किसिमका पनि पूर्व राजाबाट कुनै संकेतहरू चाहिँ गरेको देखा परिराखेका छैन भनेपछि यी सब स्वयं नै मलाई चाहिँ के लाग्दछ भने मेरो व्यक्तिगत विचारमा पनि स्वयं राजालाई नै पुनर्स्थापित भएर आउने इच्छा रहर जस्तो लागेर अनि हामी बाहिर बसेका पार्टी र व्यक्तिहरूले यो निरर्थक प्रयास गर्नु कुनै उपलब्धिमूलक हुन्छ जस्तो मलाई चाहिँ लाग्यो। अधिकारीज्यू फेरि राजालाई फेरि फर्केर आउने इच्छा छैन जस्तो भन्ने तपाईको व्यक्तिगत मनोसुवा अर्थात् मेरो व्यक्तिगत विचार चाहिँ त्यो रह्यो। फेरि उहाँले नै चाहिँ कमल थापालाई चाहिँ हराउनको लागि त्यत्रो खेल खेले, उहाँका सचिवहरूले चाहिँ ठुलो भूमिका खेले पनि भन्नुहुन्छ। त्यो त अनि विराटाभासपूर्ण नै भएन। यो विराटाभासपूर्ण कुरा होइन। अब उहाँले आफ्नो सोचाइ र दृष्टिकोणमा राप्रपालाई पनि एउटा आफ्नो ग्रिपमा, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको गठन कुनै राजाको संकेत भएर भएको पार्टी गठन होइन। यो त पछि लिएको राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा पछि लिएको हो। यो राजाले खोलिदिएको पार्टी होइन, यो भ्रम कसैलाई पनि नरहोस्। तर
यो मुलुकको अस्तित्वलाई चाहिँ कायम राख्नको लागि, यो मुलुकको दीर्घकालीन हितका लागि यो दुईटा एजेन्डाहरू हुन्छन् भनेर हामीले गरे हो। तर पछि यो चाहिँ हस्तक्षेप हुन जुन थाल्यो, त्यस पछाडि त्यस किसिमका कुराहरू कमल थापाले काहीँ गर्न थाल्नुभयो। राष्ट्र संस्थाको बारेमा जनमत संग्रह गर्नुपर्छ भनेर नि उहाँले बोल्नुभयो, त्यो कुरो पनि राजालाई बर्दास्त भएन। यस्ता धेरै घटनाक्रमहरू छन्। यो चाहिँ यो पछि हामी कुरा गर्दै जाउँला। त्यस कारणले गर्दाखेरि चाहिँ निर्मल निवास र निर्मल निवासको सचिवालयले चाहिँ कमल थापाको अस्तित्व समाप्त गर्ने किसिमले गर्यो र कमल थापाले आफू उप प्रधानमन्त्री सरकारमा गएको बेलामा जुन किसिमका कुराहरू भए, हाम्रो गल्ती भइसकेको रहेछ भनेर उहाँले धेरैचोटि आत्मआलोचना गर्नुभयो। तैपनि त्यो कुरालाई पनि उहाँहरूले स्वीकार गर्न सक्नु भएन। राजनीतिमा आत्मआलोचना भनेको बहुत ठुलो कुरो हुन्छ र कमल थापा परराष्ट्र मन्त्री भएर उप प्रधानमन्त्री भएर सरकारमा बस्दाखेरि नेपाल भारत सम्बन्ध चिसिएर गएको थियो र जुन किसिमको इकोनोमिक ब्लकेड भएको थियो, आर्थिक नाकाबन्दी भएको थियो, त्यस बेलामा आफ्नो रणकौशल देखाएर भारतसँगको नाकाबन्दी खोलाउनेमा पनि उहाँको महत्त्वपूर्ण योगदान थियो भने त्यस्तै उत्तरतिरको चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्र गणतन्त्र चीनसँग पनि नेपालको सम्बन्ध सुमधुर पार्ने काममा, त्यसमा पनि खास गरी चाहिँ तपाईको व्यापार पारवानको चाहिँ अहिलेसम्म चाहिँ चीनसँग चाहिँ सम्झौता हुन सकेका थिएन। उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि उहाँकै पलकदीमा उहाँकै रणकौशलबाट चीनसँग पनि चाहिँ व्यापार पारवान सन्धि भयो। त यी उहाँले महत्त्वपूर्ण गरेका कुराहरूलाई चाहिँ पृष्ठभूमिमा धकेलेर नकारात्मक दृष्टिकोणले चाहिँ हेरेर उहाँका के अब राजनीतिमा कमी कमजोरी हुन्छन् उहाँले स्वीकार पनि गरिसक्नुभयो। ती कुराहरूलाई चाहिँ ल्याएर आएर जुन एट्याक गरियो, हाम्रो नेपालीमा एउटा भन्ने चलन पनि छ, खेद्नु नभेट्नु भन्छ। खेद्दै लगेपछि त्यो कुदुन्जेलसम्म त कुद्छ नि, फनक्क फर्किनु त उनले पनि हान्छ नि। अब अहिले कमल थापाको अवस्था भनेको उहाँ फर्किनु हो। अब एउटा लडाइँ त हुन्छ, त्यही कुरा हो। एउटा कुरा नि सर, जस्तो यहाँले भन्नुभयो कमल थापाज्यूको बारेमा र तपाईँहरूको पार्टीकै पनि भनौँ राप्रपा नेपाल, तपाईँ प्रवक्ता हुनुहुन्छ त्यसको। अब तपाईँहरू धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको चाहिँ मिसनमा हुनुहुन्छ तपाईँको पार्टी, होइन? तर जो हिन्दू भनौँ हिन्दू राष्ट्र चाहन्छन् उनीहरू नै तपाईँहरूप्रति कन्भिन्स छैनन्। जस्तो अघि तपाईँले अलिकति उप्काउनु पनि भयो, कमल थापाले गाई बेचे, होइन? त्यत्रो भोट पाउँदा चाहिँ मन्त्रीको लालसाले गर्दा चाहिँ धार्मिक धर्मनिरपेक्षतालाई स्वीकार गरेका हुन्। अब कसैले विश्वास गरिराखेका छैनन्। धेरै गाली कमल थापाजीलाई परिराखेको छ नि त, होइन? होइन, यो गाई बेच्यो यो चाहिँ के भने चलन चल्तीका कमल थापा र राप्रपा नेपाललाई लगाइने लान्छनाहरू। यो उहाँले गाई बेच्नु भएन भन्ने कुरा त त्यसको सबै परिणामहरू अहिले नै त्यसको चाहिँ रिजल्ट निस्किने। यो त राप्रपा नेपाल र अध्यक्ष कमल थापाले आगामी दिनहरूमा जुन किसिमको मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भूमिका खेल्नुहुन्छ त्यसले प्रमाणित गरेर लिएर जान्छ। अब आगामी दिनहरूमा हेरौँ न, अहिले नै हामी सबै कुराहरू किन निर्णय गर्ने? त हिजोको परिस्थितिमा कमल थापाज्यू एकजनाको कारणले नै हिन्दू राष्ट्र नभएको हो त? त्यो त होइन। त्यसका पछाडि धेरै कुराहरू छन्, ती कुराहरू पनि हामी हेर्दै जाउँला। अब त्यो बेलामा चाहिँ नि बहिष्कार गरेर हिँडेको भए हुन्थ्यो भन्ने पनि एक किसिमका टिका सबै चाहिँ उहाँ एकजनाले गर्दाखेरि यो हिन्दू राष्ट्र आउने एउटा बन्द भयो, त्यो त होइन। अरू अन्य ठुला दलहरू पनि थिए, त्यहाँनिर आफूले कसरी सङ्घर्ष गर्ने ती कुराहरू पनि थिए, सङ्घर्ष गरेको हो नि त। त्यसमा अब त्यसलाई बहिष्कार गरेर हिँड्नेमा त कि त नेकपा माओवादी जस्तो बन्दुक बोकेर जङ्गल लिनु पर्यो। हाम्रो त एउटा राष्ट्रवादी र एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले गर्दाखेरि हामीलाई त्यो गर्न मिलेन। हाम्रो प्रिन्सिपलले पनि त्यो कुराहरू नमिलेपछि अब हामीले यो वर्तमान संविधानको आलोचनात्मक समर्थन गर्दै योसँग सहकार्य गर्दै हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाको चाहिँ पुनर्स्थापनाका कुरा गरेका थियौँ। तर अब हामी संवर्धनवादमा आधारित धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको एजेन्डालाई हामी लिएर गएका छौँ र भावी दिनहरूमा जुन किसिमका लान्छनाहरू, जुन किसिमका हामीलाई लगाइयो, चार्जहरू लगाइयो, त्यसलाई बिस्तारै हामी त्यसलाई क्लियर गर्दै
हामी चाहिँ प्रमाणित गरेर देखाउँदै अगाडि तपाईहरु अहिले छुट्टिनु भएको छ अर्थात चोइटिनु भएको छ जसरी बुझौं यसलाई मूलधारको जुन पार्टी छ अहिले राप्रपा त्यसमा अब धेरै नेताहरू जस्तो अधिवेशनमा पनि कमल थापाको पक्षबाट लडेर जितेकाहरू त्यही हुनुहुन्छ मूलधारमै बसिराख्नु भएको छ र एउटा एक किसिमको लहर चाहिँ देखिन आएको छ मैदानमा अर्थात सामाजिक सञ्जालमा भनौं के छ तपाईहरु अब केही समय पछाडि यसो जन्मछन्मत हेरेर केही गरेर फेरि मूल घरै फर्किने सम्भावना हेर्नुस् यो सम्भावना बहुत छेड छ यो सम्भावना नै छैन त्यो त्यहाँ लहर पनि होइन त्यो हाट बजारमा मान्छे सबैतिरका चाहिँ जम्मा हुन्छन् नि के तर मुलुकको जुन परिस्थितिको निर्माण भइरहेको छ जुन रसातलमा गइरहेछ कालो सुरुङतिर मुलुक गइरहेको छ अस्तव्यस्त अस्थिर र राजनैतिक परिस्थिति खास गरी भन्ने हो भनेदेखि नेपाल एउटा ठूला शक्ति राष्ट्रहरूको रणस्थलको रूपमा जो परिणत भइरहेको छ र नेपाली जनताले एउटा केही न केही यसको लागि चाहिँ राहतको चाहना त गरेको छ तर त्यो के हो त भनेर भन्दाखेरि त्यो अहिले देखिएको छैन त्यसले रन्थनिएका मान्छेहरू रन्थनिएका जनताहरू कहिले कुन भिडमा जान्छन् कहिले कता जान्छन् त्यो नै चाहिँ सबै शक्ति हो भनेर भन्न सक्ने अवस्था पनि छैन त्यो शक्ति हुँदैन त्यसले आकार लिएको छैन हेर्नुहोस् र भोलिका दिनमा जब चुनाव स्थानीय निर्वाचन हुन थालेपछि पार्टीहरूले आफ्ना पार्टीका व्हिप जारी गर्न थालेपछि नेपाली जनता सबै पार्टीकरण भइसकेका छन् आफ्ना पार्टीमा जान्छन् र यो राप्रपामा आएको जुन लहर यहाँले भन्नुभयो यो चाहिँ नै धोबी खोलामा आएको लहर जस्तो मात्रै हो यसबाट कुनै वर्षा हुनेवाला छैन भनेपछि लिङ्गदेनजी अर्थात राप्रपाको त्यही अस्तिकै एक सिटै अभिगतै हो त त्यो त म के अरे ज्योतिष होइन मैले भन्न सक्ने होइन मैले प्रेडिक्सन गर्ने हो मेरो अनुमान हो यो र उहाँहरू जुन किसिमले आउनु भएको थियो यस्ताखेरको आमसभाहरू त तपाईँको राप्रपाको गठन 2047 साल पछि भएपछि धेरै आमसभाहरू डरलाग्दा कति हो कति भोट त कति आउने हो भनेर हामी कुद्थ्यौँ तर त्यहाँ भोट हेर्दाखेरि कहीँ 500 आएको छ कहीँ 800 1000 त्यो हिजो विगतको इतिहासमा देखेका छौँ होइन उहाँहरूले ल्याउनु भयो धेरै भयो त त्यसमा शुभकामना नै छ हामीलाई त्यसमा कुनै रिस ईर्ष्या गरेन तर जुन किसिमको राजनैतिक चाहिँ परिदृश्य देखिराखेका छ नि यो चाहिँ नै चारतिर टिको लाएर हिँड्ने सबै पार्टीमा अहिले तपाईँले आमसभा गरौँ त्यहाँ पनि पुगिहाल्छन् मान्छे अर्को पार्टीले गरौँ त्यहाँ पनि पुगिहाल्छन् अब यो नै मेरा मान्छे हुन् अब मेरो आय लहर भनेर भनौँ भनेदेखि त्योभन्दा ठुलो भ्रम र त्योभन्दा ठुलो धोका केही पनि हुँदैन हेरौँ अब आसन्न स्थानीय चुनावमा कस्तो किसिमको मत जनताले प्रकट गर्दछन् कुन पार्टीले कति लिएर आउँछ त्यस पछाडि कुरा गरौँला कसको लहर आएको हो कसको लहर आएको होइन राप्रपा नेपाललाई चुनाव चिन्ह तिर मिल्यो तपाईहरु त अब सूर्य चुनाव चिन्ह लिएर लड्ने भन्ने तयारी छ कि एमाले नै हुन लाग्नु भएको हो कि के हो तपाईहरुको यो यी प्रश्नहरू पनि हामीलाई गरिने प्रश्न हुन् अहिले खास गरी भन्ने हो भनेदेखि हामी राप्रपा नेपाल पुनर्जागृत भएको पनि 1.5 महिना पनि भइसकेका छैन स्थानीय चुनाव अगाडि आइसकिहाल्यो र जुन माइक्रो म्यानेजमेन्ट गर्न र चाहिँ हामीले व्यवस्थित रूपले चुनावमा जानलाई तयारी गर्नको लागि पनि समयको हामीलाई अभाव हुँदै गयो र हामीले अस्थायी किसिमको एउटा चुनाव चिन्ह लिनु पर्यो हामीले लिन खोजेको गाई हो अब गाई चाहिँ अहिले हामीले लिन दिएन निर्वाचन आयोगले किनभने निर्वाचन आयोगको नियमावलीमा गाई चुनाव चिन्ह नदिने भन्ने रहेछ त्यो भएपछि हामी सर्वोच्च जानु पर्यो मुद्दा हाल्नलाई किनभने नेपालको संविधान र कानूनमा गाई चुनाव चिन्ह कुनै पनि पार्टीले पाउँदैन भन्ने छैन त्यसमा लडेर जाँदाखेरि हामीले 2-4 महिना त त्यहाँ मुद्दा मामिला गर्दै लाग्ने भयो अब चुनाव चाहिँ आइसकिहाल्यो त्यस कारणले गर्दा अस्थायी रूपले हामीले एउटा चुनाव चिन्ह लिनु पर्दाखेरि जनताले सबैले चिन्न सक्छन् भन्ने हिसाबले हामीले तीर लिएका हौं तीर लिएर हामी जाँदाखेरि अब हाम्रो सहकार्य नेकपा एमालेसँग हुने भयो भर्खरै हामी हाम्रो पार्टीका अध्यक्ष श्रद्धेय कमल थापा र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यूको बीचमा यो एउटा सम्झौता पनि भर्खरै भयो 1 घण्टा अगाडि र म तीबाट नै आउँदैछु यहाँ तपाईकोमा र अब हामी सहकार्य गरेर सूर्य चिन्हबाटै हामी राप्रपा पनि चुनाव लड्ने भयो हामीले चाहिँ टेक्निकल्ली हामीलाई समस्या के भयो भने सूर्यमा मतदान गर्न आएका जनता र कार्यकर्ताहरूले केही बुझ्ने मान्छेहरूले त सूर्यमा भटाभटी छापा हाल्न लहरे अब तीर खोज्नु पर्यो निर्वाचन आयोगले मतपत्र अस्ति नै छापिसक्यो त्यो तीर चाहिँ कुन कुनामा छ भनेर हेर्दा हेर्दै टाइम पनि त्यहाँ त्यसै जाने भयो मान्छेले पत्तो नपाउने सहकार्य त हुने भयो तर हामी राप्रपा नेपालले हार्ने सम्भावना बढी जस्तो देखियो भनेपछि बरु हामीले
सूर्यबाटै चुनाव लडौँ। त्यो भएपछि त जहाँ जहाँ नेकपा एमाले जित्छ, हाम्रा कार्यकर्ताहरूको पनि उपस्थिति छ, त्यहाँ त हामी स्वतः चुनाव जित्छौँ। त्यसले गर्दा टेक्निकल्ली अब हामीले चाहिँ नि सूर्यबाटै चुनाव लड्ने चाहिँ नि विचार गर्यौँ र त्यो एग्रिमेन्ट पनि भयो अहिले भर्खरै। र यसको मतलब यो होइन कि अब सबै भोलि चाहिँ एमालेतिरै प्रवेश अथवा एमालेसँगै पार्टी मिलाउँछौँ त्यो भन्ने कुरो होइन। त्यो एग्रिमेन्टमा चुनाव सम्पन्न भइसकेपछि राप्रपाका कार्यकर्ताहरू जो उम्मेदवारहरू स्वतः राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका हुन् भन्ने किसिमको एउटा चाहिँ त्यो के अरे एग्रिमेन्ट भित्रै छ, त्यो गरिएको छ, त्यो इङ्गित गरिएको छ। त्यस कारणले गर्दाखेरि यस किसिमको कुनै शङ्का उपशङ्का गर्ने कुनै कारण छैन भन्ने मलाई लाग्छ। भनेपछि अब तपाईँहरूको चुनाव चिन्ह अहिलेको लागि अस्थायी रूपमा सूर्य र अब हामी अदालत गएर हामी पछि त हामी गाई नै चुनाव चिन्ह लिन्छौँ। के छ यो जस्तो तालमेलको कुरा गर्नुभयो एमालेसित, तपाईँहरूले कति चाहिँ प्रमुख अर्थात् मेजर पोस्टहरू पाउँदै हुनुहुन्छ? केही आएको छ बाहिर? होइन, यो छानबिन हुँदैछ। नेकपा एमालेको पनि जिल्ला कमिटीबाट र हाम्रो पनि जिल्ला कमिटीहरूबाट, त्यसमा पनि खास गरी मेयर र उपमेयरहरूको तलबाट सिफारिस हुने र यहाँ माथि छानबिन गर्ने भन्ने छ। वार्ड लेभलको जो अध्यक्षहरू सदस्यहरूको कुरा चाहिँ दुवै पार्टीका जिल्ला कमिटीहरूले नै उही तय गर्ने भन्ने खालको कुरा छ। र हेरौँ अब यो भर्खर त आज सम्झौता भएको छ, अब हामी त्यो एक्सर्साइज गर्दै जान्छौँ जिल्लाका साथीहरूसँग र नेकपा एमालेका साथीहरूसँग पनि जिल्लामा हामी छलफल गर्छौँ। त्यस पछाडि तय हुने कुरा हो। हुन्छ सर, पछिल्लो अपडेट सहित यो जुन यहाँको विचार र विश्लेषणका लागि म राप्रपा नेपालका प्रवक्ता वसन्तमान अधिकारीज्यू यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको लोकप्रिय टेलिभिजन नागरिक मार्फत म र मेरो पार्टीका विचारहरू नेपाली जनता माझ राख्ने जुन शुभ अवसर मलाई प्रदान गर्नुभयो, यसको लागि अर्जुनजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।